नमस्कार, हेर्दै हुनुहुन्छ मिडिया एनपी टिभीमा माधव छु र मसँग यति बेला हुनुहुन्छ चर्चित हास्य कलाकार दमन रूपाखेती कर्जवाई भनेर पनि धेरैले चिन्नुहुन्छ र उहाँ चाहिँ अहिले पछिल्लो समय चाहिँ एउटा फिल्ममा देखिने हुनुभएको छ जुन फिल्मको नाम रहेको छ ल्याङ ल्याङ। फिल्ममा उहाँको रोल के छ लगायतका कुरामा चाहिँ हामी कुराकानी गर्नेछौँ। स्वागत छ दाई मिडिया एनपीमा। हजुर, तपाईँलाई पनि धेरै धेरै धन्यवाद र यो मिडिया एनपी हेरेर बस्नुहुने देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपालीहरूलाई नमस्कार। पछिल्लो समय अब ल्याङ ल्याङमा आउने हुनुभएको छ होइन, यससँगै अरू केमा बिजी हुनुहुन्छ? योभन्दा एक हप्ता अगाडि चाहिँ नि म भीम लामाको गोल भन्ने फिल्ममा धनकुटामा बिजी थिएँ। त्यो गोल भन्ने फिल्म सक्यो, अब यसपछि चाहिँ नि हाम्रो ल्याङ ल्याङ यो करण श्रेष्ठजीले चाहिँ नि पहिलादेखि नै भन्नुभएको थियो खेल्नुपर्छ दमनजी, ल फिल्म भने गर्नुपर्छ, यो कहाँ हुँदैन, त्यसै सिरियल मात्र गरेर हुँदैन, फिल्म गर्नुपर्छ भनेपछि त्यत्रो साथीहरूले त्यत्रा फिल्म बनाइसके, त्यत्रो ऊ गरिसके, तपाईँ चाहिँ नि कहाँ गुम्सेर बसेको भनेर भन्नुभएको थियो विगत 14 वर्षपछि। अनि यो कसरी कसरी यसपालि चाहिँ नि दुईवटा फिल्म एकैचोटि जोत्यो कि, अब गोल पनि गरियो, यो ल्याङ ल्याङ पनि अब गरिने भयो, त्यही हो। 14 वर्षपछि तपाईँ आउनु भएको छ, किन यत्रो समय लाग्यो? अलिकति हुन त स्मल स्क्रिनमा पनि व्यस्त हुनुहुन्छ, धेरै रुचाउनु भएको छ श्रोता दर्शकहरूले, तर पनि अलिकति किन यस्तो टाइम लाग्यो होला? यस्तो हो, अब 14 वर्षपछि भनेको बिचमा चाहिँ मैले अब सिरियलहरू जस्तो पहिला जिरी खुजानीमा खेलेँ होइन, त्यसपछि मेरी बासै ल्याएँ, अनि मेरी बासै गर्दा गर्दै तपाईँको त्यहाँबाट अब अलिकति त्यस्तै कुराहरू भए, त्यसपछि झ्याइकुटी झ्याइँ ल्याएँ, झ्याइकुटी झ्याइँ भएपछि त्यहाँबाट बिचमा चाहिँ तपाईँको 275 भाग पुर्याउँदाखेरि तपाईँको हप्तामा एउटा कार्यक्रम लेख्नलाई एकदम गाह्रो हुन्छ कि, अनि अरूतिर समय दिन सकिँदैन, अनि 275 भाग पुर्याउँदाखेरि तपाईँको मिडिया हबसँग अलिकति किचकिच भयो, त्यो पैसा दिएन, त्यो आफू गोजीको पैसा हालेर चाहिँ गर्न सकिँदैन भने त्यो छोडेर अहिले प्रड्युसर अर्कै, त्यसपछि हाकाहाकी गरिरहेको छु। अनि त्यही भएर चाहिँ त्यो बिचमा जति पनि प्रेसर हुने, अब स्टेज प्रोग्राम हो नि, विदेशमा कार्यक्रम हो नि, अनि यता हो नि, त्यो गर्दा फिल्मलाई टाइम दिन नसकिने, फेरि फिल्मबाट अब के चाहिँ नि त्यस्तै खालको हुनु पऱ्यो होइन, शान्ति नै चाहिँ अलिकति नगर्ने भन्ने हिसाबले चुप्लाएर बसेको। अलिकति ल्याङ ल्याङबाटै कुरा गरौँ, त्यसपछि हामी तपाईँको अरू कुरा पनि गर्छौँ। ल्याङ ल्याङमा के छ तपाईँको, अब कमेडी नै छ होला होइन, त्यस बाहेक के छ? मेरो राम्रो नर्मल क्यारेक्टर हो होइन, तर सिचुएसनल कमेडी खालको छ। एक किसिमको ल्याङ ल्याङमा देवीराम पराजुली र मेरो चाहिँ नि मतलब अडियन्सले चाहिँ नि अडियन्सले क्याप बजाउने खालको रोल छ, त्यो धेरै भन्नुभन्दा पनि ल्याङ ल्याङ टाइपको छ क्या त। धेरै ल्याङ ल्याङ गर्नुहुन्छ फिल्ममा उसो भए? हजुर, ल्याङ ल्याङ ओके इन्टरटेनमेन्ट हुन्छ। र अब अलिकति ब्याकग्राउन्डतिर जाउँ है, दमन रूपाखेतीलाई पब्लिकले चिन्नुभयो, एकदमै रुचाउनुहुन्छ, अझ विशेष गरी मेरी बासैबाट अलिकति तपाईँको हाइप हुन्छ नि, घर ज्वाइँ भनेर निर्मलेजीको अब श्रीमानको रूपमा, त्यसबाट अलिकति तपाईँलाई चिनिएको जस्तो लाग्छ, तपाईँलाई के लाग्छ? होइन, एक्ज्याक्टली हो, मैले जति पनि कलाकारिता गर्दा गर्दै जतिवटा गरे पनि, जतिवटा फिल्म गरे पनि, जति जे गरे पनि सिरियल भनेको मेरी बासैबाट घर ज्वाइँ भनेर मैले जुन मेरै मैले आफै प्रड्युस गर्थेँ, आफै डाइरेक्सन गर्थेँ, आफै लेख्थेँ, त्यो मेरी बासैबाट चाहिँ घर ज्वाइँ जति जेरै लाग्दा त्यही भन्ने चाहिँ अहिले पनि सुपर छ, त्यसलाई चाहिँ म एकदम त्यो मेरुदण्डै मान्छु कि। अलिकति त्यो स्टाइलमा अलिकति गइदियोस् न त हाम्रो यो दर्शकहरूलाई, लास्टमा त्यही हो डाइलग थोरै भनिदिनुहोस् त। मैले यस्तो गरे हुन्छ होइन, हेर्नुहोस् अब जति जे गरे पनि यो मिडिया एनपीले लिए पनि, अर्को एनपीले लिए पनि, जति कुरो गरे निर्मलीले गाली गरिहाल्छ, ठ्यास कुमारीले के हेर्नु, जति इन्टरभ्यू दियो नि लास्टमा त्यही हो, लास्टमा त्यही है। ओके, निर्मलजीको कुरा आयो, अब एकदम रुचाइएको जोडी पनि भन्छु म चाहिँ, निर्मली र अब दमन रूपाखेतीको जुन जोडी थियो, के छ पछिल्लोसम्म उहाँसँग कन्ट्याक्ट हुन्छ? होइन, अडियो त्यो अडियो जिङ्गलहरूमा हामी बेला भन्दा उहाँलाई बोलाएर अथवा मलाई उहाँले बोलाएर हामीले गरिरहेको हुन्छौँ, तर त्यस्तो अब त्यो ऊ चाहिँ नि एक जमानाका चाहिँ नि श्रीमान श्रीमती घर जो त्यो पीडावाला जोडी चाहिँ नि जमेको जोडी हो, तर त्यस्तो नराम्रो छैन, निर्मली बिचरा सोझी छिन्, इमान्दारी छिन्, कामप्रति वफादार छिन्, ठिक छ, उहाँ निरुजी एकदम राम्रो, निरुभन्दा पनि निर्मली भनेर नै फेमस हुनुभयो, त्यसैले मैले निर्मली नै भने मैले पनि होइन। भनेपछि अब फेरि जुन तपाईँले मेरी बासेबाट एउटा जुन थियो होइन, त्यसपछि अलिकति बिचमा केही विवाद भएको हो, जसरी तपाईँको अर्को सिरियल आयो त्यतिखेर चाहिँ अलिकति खुलाइदिनुहोस् न, के भएको थियो त्यतिखेर? अनि यस्तो चाहिँ अब मिलेर जाउँ भन्दाखेरि अलिकति यो पार्टी फुट्याएको जस्तो, नेपालको राजनीतिक पार्टीहरू पहिले फुट्याए जस्तो, अहिले त एक ढिक्का भयो नि त होइन, त्यस्तो फुट्याए जस्तो अलिकति किचलो भएको हो, जो अहिले चाहिँ एउटा देशले चाहिँ नि गर्व गर्ने, र मैले पनि गर्व गरेको छु, भाइहरूलाई मैले सिकाएर ल्याएँ, आज चाहिँ देशमा चाहिँ एउटा समाज सेवा गर्ने एउटा समाजको अभियन्ता भनेर चिनिएको छ, धुर्मुस सुन्तली माग्ने बुढो एउटा यथार्थपरक एक्टिङ गर्ने कलाकार भएको छ, त्यसमा गर्व छ, उनीहरूले गरी खाओ भनेर छोडेर हिँडे हो कि, किनकि सिर्जना डकरिमीले घर बनाइरहन्छ नि, एउटा मात्र बनाउँदैन, धेरै बनाउँछ नि त, कहिले राम्रो बनाउँछ, कहिले नराम्रो बनाउँछ, त्यही हो कुरो। र यी सिरियल्सहरू गर्दाखेरि तपाईँलाई अलिकति बढी होइन हुन्छ नि, तपाईँको तिनवटा अब जानकुटी चाहिँ पछि अलिक हाक्का हाक्की
चलिरहेको छ हैन यो तीनवटा सिरियल्समा के डिफरेंट पाउनुहुन्छ तपाई अनि यस्तो पहिलेको मौलिकता थियो जो मेरी भाषा अहिलेको मेरी भाषा पनि म हेर्छु अब बल्छीहरुले गरिरहनु भएको छ अहिलेकोमा रियालिटी कम पहिलेकोमा रियालिटी र अहिले चाहिँ तपाईको बर्के भेल जस्तो वर सबै युट्युबहरुमा पनि कमेडी आछ ए जे भने नि हुने अंग प्रत्यंग देखाउने तपाईको छाडा बनाछ तर त्यो भेलमा छान्ने र बस्नको लागि एकदम गाह्रो छ यसर्थमा मैले अहिले हाकाकै पनि मैले बनाउँदाखेरि म रियालिटी कुरा नै राख्छु जो मैले मेरी भाषामा बनाए थिए त्यही खालको प्रवृत्तिकै गरिरहा छु अब मान्छेहरुले चाहिँ नि वर चाहिँ नि एकैछिन हेर्नलाई थम्बनेल हुन्छ नि युट्युबमा थम्बनेल चाहिँ नि अब के हालदिने त्यो त अंग प्रत्यंग राख्दिने अनि यस्तो गर्यो फलानुको हत्या भने भित्र के पनि हुँदैन म चाहिँ के जे छ त्यही देखाउ रियालिटीमा जाऊ भन्ने लक्ष्यमा गइरहेछु अहिले मेरो सिरियलले पनि त्यही भन्छ त्यही भ्युअर्स कम हुने बढी हुने त्यो होइन के रियालिटी के हो कुरो देखाउन सक्नु पर्यो जस्तो लाग्छ मलाई र अझै पनि जुन मेरी भाषाको अघिल्ला सुरु समयका एपिसोड्सहरु अझै पनि उत्तिकै हिट छन् आजभोलि पनि हामी देखिरहेका छौँ होइन आजभोलिको कम्पेयरमा चाहिँ पहिलाकै नै अलिकति रुचाइएको जस्तो लाग्छ होइन तपाईँलाई के लाग्छ अहिले डेफिनेटली मैले भने नि त त्यो बेलाको रियालिटी थियो कि अहिलेको उश्रृङ्खल छ पहिलेको रियालिटीलाई मान्छेले क्याच गर्यो पहिलेको हेर्नुहोस् गाउँघर हामीले रियालिटी त्यो मैले गरेको हो सीतारामले गरेको हो केदारले गरेको हो त्यो बेलाको हाम्रो तिनजनाको एउटा युनिट खतरा थियो तर अहिले चाहिँ अब ल्याङफ्याङ छ अहिले एकतामा बल हुन्छ भन्ने चाहिँ त्यति बेलाको एउटा उदाहरण थियो होइन 100% एकतामा बल 100% हुन्छ तर त्यो एकतालाई का दिगो राख्न सकिएन त्यो बेलाको वस्तुस्थिति अनुसार अब अलिकति मान्छेले घमण्ड पलाउँदै आयोस् त्यो बेलामा साथीहरूलाई घमण्ड पनि आयो होला मैले गरी खाऊ भनेर हिँड्दैको तर अब यो ल्याङल्याङ फिल्ममा चाहिँ नि एकतै हुन्छ फेरि ओके जे होस् चलचित्रको सफलताको हामी कामना गर्छौँ होइन ल हाक्का हाकीको अलिकति कुरा गरौँ कस्तो भइरहेको छ होइन आजभोलि के छ अब म्याटर्सहरू कस्तो गर्नुभएको छ र रेस्पोन्सहरू कस्तो आइरहेको छ स्पेसली होइन मलाई अस्ति भर्खरमा एक हप्ता डेढ हप्ता भयो मलेसिया गएर एउटा प्रोग्राममा गएको थिएँ तिन चारवटा कार्यक्रम गरेर आएको उतातिर अहिले अब हुन त मान्छेहरूले हेर्ने खै मलाई माया गरेर हेरेर भने हो कि बा के हो उहाँहरूले चाहिँ नि यथार्थपरक गर्नुभएको छ भोलि तपाईँको जे जस्तो भए पनि हाकाहाकीले चाहिँ नि एउटा सन्देश दिन्छ लास्टमा आएर सन्देश दिन्छ भनेर भन्नुभएको छ रियालिटी ल्याउ देखाउनु भएको छ हामी छौँ दर्शक तपाईँ टेन्सन नलिनुहोस् भनेका छन् र तपाईँ जति बेला अलिक पुरानो समयको कुरा गरेँ मैले होइन तपाईँको बेलाका सहपाठीहरू सहकर्मीहरू यति बेला चाहिँ फिल्ममा अलिकति बढी सक्रिय देखिनुहुन्छ सानो पर्दामा भन्दा पनि होइन तपाईँलाई चाहिँ अलिकति यसमा कम देखिन्छ के सोच्नु भएको छ आगामी दिनको लागि होइन उहाँहरूले यस्तो मैले अघि पनि यहाँ प्रेस मिटमा पनि भने उहाँहरूले चाहिँ सम्झिनु भएन करणजीले सम्झिनु भयो त्यही हो उहाँहरूले सम्झनु किन सम्झनु भएन उहाँहरूको कुरा हो उहाँहरू त्यो वर्षमा एउटा दुईवटा फिल्ममा आउनुभएको छ मलाई खुसी लाग्छ किनभने मेरो साथी समकालीनहरू माथि आउनु भनेको एकदम ठुलो कुरो हो त्यो हुँदाखेरि कहिलेकाहीँ फलानु ए फलानुको साथी भनेर मलाई नि गर्व लाग्छ म चाहिँ यो सानसानै कार्यक्रमहरू गरेर बिजी भएको हुनाले पनि नभ्याएको हो उहाँहरूले मलाई अनुरोध चाहिँ गर्नुभएको छैन र डेफिनेटली करणजीले जस्तो भीमलामाजीले मलाई अफर गर्नुभयो त्यो ठुलो कुरो हो उहाँहरूलाई म सल्युट गर्छु र स्टेज कार्यक्रम पनि उत्तिकै चाहिन्छ तपाईँलाई पछिल्लो समय कतिको व्यस्त हुनुहुन्छ स्टेज प्रोग्राममा महोत्सवहरूमा म छानेर मात्र कार्यक्रम गर्छु पारिश्रमिक पनि नराम्रो नहोस् र अडियन्स पनि राम्रो होस् त्यसरी छानेर जान्छु अब अलिकति गएको महोत्सवमा पहिलेभन्दा अलिक बेसी बिजी भएँ र यसपालि विदेश पनि धेरै बिजी भएको छु अब जस्तो लन्डन जाँदैछु हजुरको त्यहाँबाट जापान जाँदैछु होइन अब साउदी जाँदैछु यस्तै छ बिजी छ म केही नाम भन्छु उहाँहरूलाई एउटा म्यासेज दिनुपर्छ तपाईँले सन्देश दिनुपर्नेछ जो पनि एउटा नाम भन्न सक्छु इन्डस्ट्रीको होइन उहाँहरूलाई चाहिँ एउटा सन्देश दिनुहोला केही म्यासेज ओके निर्मलजीलाई के सन्देश दिनुहुन्छ मिडिया एनपीबाट निर्मलीजीलाई निरुजीलाई निरुजी तपाईँ धेरै चाँडो डिसिजन नगर्नुहोस् जे गर्नुहोस् सोचेर गर्नुहोस् धुर्मुस समाजको अभियन्ता मात्रै भएर भएन धुर्मुस भाइ राष्ट्रको चाहिँ नि तिमी प्रधानमन्त्री हुन खोजाउला अथवा राष्ट्रपति हुन खोजाउला त्यो ठुलो गर्वको कुरो हो तर आफ्नो कलाकारिताले चाहिँ नबिर्स है ओके अनि त्यसपछि दीपक दिपा उहाँहरूले फेरि तितो छत्र ल्याउनुपर्छ विचार गर्नुहोस् है दिपक सर दिपाजी हस् हामीलाई समय दिनुभयो धेरै खुसी लाग्यो अब अन्त मैले सोध्न छुटाएका केही कुराहरू छन् भने र हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ अनि ल्याङल्याङको विषयमा तपाईँहरूले जति पनि एउटा ल्याङल्याङकै यो प्रेस मिटमा भेट भयो तपाईँहरूको मिडिया एनपीमा हामीले ल्याङल्याङ गर्दै जाँदाखेरि सुटिङको अवधिमा हुन्छ कि के हुन्छ जसरी हुन्छ यसलाई नराम्रो छ भने नराम्रो भनिदिनु कि सुटिङमा पनि र भोलि राम्रो भयो भने राम्रो भनिदिनु फेरि कमेन्ट गरिदिनुहोस् त्यही शुभकामना दिन चाहन्छु समय दिनुभयो धेरै धन्यवाद हस् थ्याङ्क यू हजुर